अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एक साथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। आज 2079 साल माघ 23 गते सोमबार फागुन कृष्ण पक्षको प्रतिपदा तिथि सन् 2023 फेब्रुअरी 6 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारबाट बाहिरिए पनि समर्थन कायमै राख्ने रासोपाको निर्णयले सरकारको अंक गणित सुरक्षित, सत्ता साझेदार दलहरू बीचमा विश्वासको संकट भने कायमै। इन्धनको मूल्य 2 पटक घट्दा पनि यातायात भाडा घटेन, सरकारले तोके भन्दा बढी भाडा तिर्नु परेको यात्रुको गुनासो। किसानले कृषि उत्पादन बढाइरहे पनि बजार नपाउँदा चिन्ता, व्यवसायमा धैर्यताको खाँचो, दुःखमा नआत्तिन र हिम्मत नहार्न व्यवसायीको आग्रह। सुखको आशमा भए पनि जीवन बाँच्दै संघर्ष गर्दै जाने भने एक दिन अवश्य पनि सफलता भइन्छ जीवनमा। दुःखपछि सुख अवश्य आउँछ। पाकिस्तानमा सेना र न्यायपालिकाको उपहास गर्नेलाई 5 वर्ष जेल सजाय, साइबर आक्रमण र घृणा जगाउने अभिव्यक्तिलाई नियन्त्रण गर्ने उद्देश्य। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी पराजित, टोटेनह्याम विजयी, लिड्स युनाइटेडलाई नटिङहम फरेस्टले हरायो। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा BCA तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO सर्टिफाइड यस कलेजमा BE सिभिल र BCA कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। काया कैरनमा अब खबरको सिलसिला। अप्रत्याशित रूपमा विकसित राजनीतिक घटनाक्रमसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता यात्रा तत्कालका लागि 42 दिनमै टुङ्गिएको छ। हिजो बसेको रासोपाको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारले दिएको समर्थन कायमै राख्दै सरकारबाट बाहिरिने निर्णय गरेको हो। बैठक अघि सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा भेटवार्ता गर्नु भएको थियो। बैठक लगत्तै आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले आफूलाई निरन्तर खेद्ने
लिएर घेराबन्दी गर्ने प्रयास भएको दावी गर्नुभयो। उहाँले केही मिडिया सञ्चालक र सम्पादकमाथि गम्भीर आक्षेप पनि लगाउनुभयो। पार्टी निर्णयपछि बेलुकी रासोपाबाट सरकारमा सहभागी 3 मन्त्रीले बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन्। रासोपाबाट डोलप्रसाद अरियाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, शिशिर खनाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री हुनुहुन्थ्यो। सरकारबाट बाहिरिए पनि समर्थन कायमै राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयले सरकारको अङ्कगणित सुरक्षित रहे पनि सत्ता साझेदार दलहरूबीच अविश्वासको सुरुवात भएको छ, जसले आसन्न राष्ट्रपति चुनावसम्म राजनीतिक घटनाक्रम कसरी विकसित होला भन्ने चासो बढेको छ। 169 सांसदको समर्थनमा पुस 10 गते नियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 मा कांग्रेस सहितका 268 सांसदको विश्वासको मत पाउनु भएको थियो। तर गृह मन्त्रालयको विवादले सरकार गठनको 42 दिनमै एउटा साझेदार दल रासोपा सरकारबाट बाहिरिएको छ। भत्किएको विश्वास जोडेर रासोपालाई पुनः सरकारमै फर्काउन कोसिस गर्ने सत्ता साझेदार दलहरूको योजना छ, तर रासोपाका नेताहरूले भने यस्तो सम्भावना कमजोर देखेका छन्। गृह मन्त्रालयलाई प्रतिष्ठाको विषय बनाउँदै सरकारबाट बाहिरिएको रासोपालाई फेरि सरकारमा फर्काउन विभिन्न विकल्प केन्द्रित छलफल गर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित साझेदार दल एमाले, माओवादी र राप्रपा देखिएका छन्। माओवादी नेताहरूको अनुसार तत्काल प्रधानमन्त्रीले रिक्त मन्त्रालयमा अरू मन्त्री नियुक्त गर्नुहुने छैन। प्रधानमन्त्री प्रचण्डले सत्ता साझेदार दलहरूबीचको एकता जसरी पनि बचाउने गरी प्रयास गर्ने बताउनुभयो। हामी फेरि बसेर समस्या हल गर्नतिर नै जान्छौं, मेरो कोसिस त राष्ट्रिय सहमति नै गरौं भन्नेमा छ। सत्ता साझेदार बीचको एकतालाई जसरी पनि बचाउनु पर्छ, संसदबाट हिजो बाहिरिँदै गर्दा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। साझेदार दलहरूबीच आउन सक्ने टकराव र त्यसले सरकारलाई पार्न सक्ने खतरालाई मध्यनजर गरेर प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दल कांग्रेससँग पनि संवाद कायम राख्नु भएको छ। सरकारलाई विश्वासको मत दिएको कांग्रेसले साझेदार दलले समर्थन फिर्ता लिए पनि सरकार बचाउन उपयुक्त कदम चाल्ने विश्वास दिएको छ। प्रधानमन्त्री र सरकारमा साझेदार अरू दलका नेताहरूबीच संघीयता, धर्मनिरपेक्षता लगायत मुद्दामा सार्वजनिक तहमै फरक मत छ। कांग्रेसले विश्वासको मत दिएपछि राष्ट्रपति चुनावमा आफ्नो पार्टीको उम्मेद्वारलाई समर्थन आउँदैन कि भनेर एमाले प्रधानमन्त्री प्रचण्डसँग धेरै नै सशंकित छ। प्रधानमन्त्री प्रचण्डसँग अर्को साझेदार दल राप्रपा पनि असन्तुष्ट छ। यसैबीच सरकार छान्ने निर्णय गरेपछि हिजो भएको पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सञ्चार माध्यम र सञ्चारकर्मीलाई लक्षित गरिदिएको अभिव्यक्ति को चौतर्फी आलोचना भएको छ। सञ्चार सम्बद्ध पेशागत संघ संस्था, संविधानविद, कानून व्यवसायी, नागरिक समाजका अगुवा र राजनीतिकर्मीले लामिछानेले पदमुक्त हुँदाको आक्रोश मिडियामाथि पोखेको बताएका छन्। यातायात व्यवस्था विभागको भाडा दर अनुसार काठमाडौँदेखि कपिलवस्तु चन्द्रौटासम्म बस, डिलक्स बस र मिनी बसमा यात्रा गरेको 750 रुपियाँ मात्रै लाग्नुपर्ने हो। झण्डै 325 किलोमिटरको यो दूरीमा चल्ने यातायातका साधनले भने विभागले तोके भन्दा 2 गुणा बढ़ी भाडा असुल्छन्। सजिलो सीट र एसी बसका नाममा यातायात व्यवसायीहरूले 1480 रुपियाँ भाडा असुल्ने गरेका छन्। यस रूटमा बस, डिलक्स बस, मिनी बस, सुपर डिलक्स लगायत विभागले तोके भन्दा दोब्बर भाडा असुल्दै आए पनि विभाग मुखदर्शक बनेको यात्रुहरूको गुनासो छ। पेट्रोलियम पदार्थको मूल्य बढेको बहानामा भाडा दर बढ़ाएका व्यवसायीले मूल्य घट्दा भने भाडा घटाएका छैनन्। विभाग अनुसार जतिसुकै सुविधा दिए पनि दोब्बर भाडा लिन पाइँदैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अनुसार व्यवसायीले डिलक्स तथा सुपर डिलक्स सुविधा दिए पनि विभागले तोकेको भाडा दर भन्दा 20-25% बढ़ी दिन सक्छन्, तर दोब्बर भाडा लिन भने पाउँदैनन्। यो नियम पनि सुविधायुक्त लग्जरी बसका लागि मात्रै हो। सामान्य बस, मिनी बस र माइक्रो बसले विभागले तोकेकै भाडा दरमा यात्रुलाई गन्तव्यसम्म पुर्याउनुपर्छ। महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले विभागले तोके भन्दा बढ़ी भाडा दिएको गुनासो आए कार्यवाही गर्ने बताउनु भएको छ। तर महासंघले अन्तर प्रदेश मात्रै नभएर लोकल दूरीमा समेत यात्रु ठगिँदा अनुगमन र कार्यवाही गर्न सकेको छैन। सरकारले पछिल्लो 1.5 महिनामा 2 पटक पेट्रोलियम पदार्थको मूल्य घटाए पनि यातायात व्यवसायीले भने भाडा दर समायोजन गर्न आनाकानी गरेका छन्। नेपाल आयल निगमले 1.5 महिनामा पेट्रोल तथा डिजेलमा प्रति लिटर 6 रुपियाँ घटाएको छ। सरकारले इन्धनको मूल्य घटाए लगत्तै नेपाल वायु सेवा संघले भने 2 हप्ता अघि नै हवाई भाडा घटाइसकेको छ। निगमले 24 पुसमा हवाई इन्धनको मूल्य प्रति लिटर 30 रुपियाँसम्म घटाएको थियो। त्यस लगत्तै नेपाल वायु सेवा संघले हवाई भाडा पनि घटाएको थियो। इन्धनको मूल्य 2 पटक घट्यो तर घटेन यातायात भाडा शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
कर्णालीमा पहिलो पटक मृगौलाको सफल प्रत्यारोपण गरिएको छ। प्रदेश अस्पताल सुर्खेतमा काठमाडौँ र सुर्खेतका डाक्टरको टोलीले शनिबार 12 वर्षीय युवकमा उहाँकी आमाको मृगौला प्रत्यारोपण गरेको हो। 22 वर्षीय युवक बर्दघाट नगरपालिका 4 नवलपरासीका हुन्। उहाँलाई 42 वर्षीय आमाले मृगौला दान दिनुभएको थियो। 5 वर्ष यता डायलाइसिस सेवा दिँदै आएको प्रदेश अस्पतालले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका डाक्टरको सहयोगमा प्रत्यारोपण सेवा सुरु गरेको हो। प्रत्यारोपण केन्द्रका डाक्टर र प्रदेश अस्पतालका विशेषज्ञ डाक्टरको टोलीले सफल प्रत्यारोपण गरेको हो। प्रदेश अस्पताल सुर्खेतका निर्देशक डाक्टर डम्बर खड्का भन्नुहुन्छ, सुर्खेतमै प्रत्यारोपण हुने भएपछि कर्णालीका बिरामीलाई उपचारका लागि सहज हुन्छ। साथै काठमाडौँ केन्द्रित विशेषज्ञ डाक्टर पनि कर्णाली आउने सम्भावना बढेको छ। सेवा विस्तारले उपचारका लागि काठमाडौँ पुग्नुपर्ने बाध्यता घटाउने कोसिस भइरहेको छ। केही समयसम्म प्रत्यारोपण केन्द्रको सहयोगमा शल्यक्रिया गर्ने र बिस्तारै सेवा विस्तार गर्ने योजना रहेको छ। अहिले महिनामा एउटा प्रत्यारोपणको तयारी गरिएको प्रदेश अस्पताल सुर्खेतले जनाएको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र श्रीमहल ललितपुर। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारबाट बाहिरिए पनि समर्थन कायमै राख्ने रासोपाको निर्णयले सरकारको अङ्कगणित सुरक्षित तर सत्ता साझेदार दलहरू बीचमा विश्वासको संकट पनि कायमै। इन्धनको मूल्य 2 पटक घट्दा पनि यातायात भाडा घटेन। कर्णालीमा पहिलो पटक मृगौला प्रत्यारोपण लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर।
स्वदेशी तरकारीले उत्पादन अनुसारको लागत नपाएको भन्दै गएको शुक्रबार चितवनका किसानले नारायणगढ़को पुल्चोकमा तरकारी फालेर विरोध गरे। भारतीय तरकारीको जथाभावी आयातले स्वदेशी तरकारी उत्पादक किसान मारमा परेको भन्दै उनीहरूले गोलभेडा, काउली, बन्दा लगायत तरकारी फालेर आन्दोलन गरेका थिए। एकातिर किसानका उत्पादन बारेमै डम्प हुने र अर्कोतिर उपभोक्ताले भारत, चीन लगायत तेस्रो देशबाट आयातित तरकारी फलफूल उपभोग गरिरहनुपर्ने बाध्यता वर्षौंदेखि छ। सरकारी तथ्याङ्क अनुसार वर्षेनी 3.5 खर्ब रूपियाँको कृषि उपज आयात हुँदा तरकारी र फलफूल मात्र झण्डै 28 अर्ब रूपियाँको भित्रन छ। राष्ट्र बैंकको अनुसार आर्थिक वर्ष 2078-79 मा 16 अर्ब 96 करोड़ रूपियाँको तरकारी आयात भएको छ, जबकि 2077-78 मा 15 अर्ब 27 करोड़ रूपियाँको आयात भएको थियो। उत्पादन बढ़ाउनकै लागि धानको समर्थन मूल्य तोके पनि सरकारले समयमै किन्दैन। त्यसका बावजुद किसानले उत्पादन केही बढ़ाएका छन्। पूर्व कृषि सचिव योगेन्द्र कार्कीले भन्नुभएको छ, भारत र चीनको तुलनामा हामीले केही गर्न सकेनौं। उत्पादनमा केही सुधार भइरहे पनि माग अनुसार उत्पादन बढ्न नसकेको कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जयले स्वीकार गर्नुभएको छ। विगतको तुलनामा खाद्य वस्तु उत्पादनमा सुधार भएकै छ। उपभोग गर्ने व्यक्तिको संख्या पनि बढ्दो क्रममा छ। सञ्जयले भन्नुभएको छ, जसले गर्दा आयात गर्नुपर्ने बाध्यता छ। मकै उत्पादनमा केही सुधार देखिने कृषि मन्त्रालयको तथ्याङ्क रहेको छ। कृषि उत्पादन लगायत अरू व्यापार व्यवसाय गर्नेहरू धेरै छन्। व्यापार व्यवसायमा कहिले नाफा हुन्छ, कहिले घाटा। तर घाटा भएको अवस्थामा पनि हिम्मत नहारी काम गर्ने हो भने सफलता हात पर्छ भन्ने उदाहरण धेरै छन्। हरेक दुःख कष्टमा संघर्ष गरेर सफल भएकाहरू हाम्रै वरिपरि भेटिन्छन्। महेश केवालीको रिपोर्ट। यस्तो दुःख त सायद मैले जस्तो दुःख त अरूले त भोगेको छैन होला जस्तो लाग्छ। रानी पोखरीमा आम फाल्न पनि गएँ, तर पनि हिम्मत हारिन। काठमाडौँको मनमैजु बस्ने धादिङकी बसुमाया तामाङलाई संघर्षको बेला उकुस मुकुस र छटपटी धेरै भयो। घरमा खाना लाउन पनि अरूकै बारीमा काम गर्नुभयो। आय स्रोत नहुँदा काठमाडौँमा कोठा पनि पाउनु भएन, तर उहाँले हिम्मत हार्नु भएन। निरन्तर संघर्ष र परिश्रम गरिरहनुभयो। बालुवा चालेको र चर्खा काटेर कमाएको पैसाले कोठा भाडा तिर्ने र कापी किताब किनेर कलेज पढ्ने गर्नुभयो। स्नातक पढेर पनि राम्रो कमाई नभएपछि ज्याला मजदुरी नै गर्नुभयो। त्यो पनि चित्त नबुझेपछि घरमै अचार बनाएर नाङ्लोङमा राखेर बेच्न थाल्नुभयो। अहिले अचार बेच्न थालेको 14 वर्ष भयो। विदेशबाट पनि अचारको माग आउँछ। 1000 रुपियाँ लगानीमा नाङ्लोबाट सुरु गरेको अचार व्यवसायबाट अहिले मासिक 30-35 लाख रुपियाँसम्मको व्यापार हुन्छ। सोचेको जतिको भइरहेको छ र अझ बढी सफलता गर्न छ, किनकि आज 90-95 जना मात्रै मेरो स्टाफ छ भने मलाई 500 जना होइन 1000 जना मलाई स्टाफ पुर्याउनु मेरो मन छ। आखिर जिन्दगी के रहेछ त सङ्घर्ष नै रहेछ नि। सगरमाथा जस्तो टुप्पोमा त चढेर हिँड्यो भनेदेखि होइन बाँकी सब काम गर्न सक्छ। भोजपुरका केदार घिमिरेले धेरै पढ्न पाउनु भएन। स्कुल पढ्दा पढ्दै घरबाट भागेर काठमाडौँ आउनुभयो। काठमाडौँमा आएर दाइसँगै बस्नुभयो। 8 वर्ष दाइकै किराना पसलमा काम गरेपछि आफै केही गर्ने निदोमा पुग्नुभयो। पैसा कमाउन कहिले साइकलमा दूध बेच्दै हिँड्नुभयो, कहिले चाउचाउको मार्केटिङ गर्नुभयो। बिहे गर्न भनेर जोगाइराखेको पैसा पनि चोरी भयो। ठूलो पसल खोल्ने लोभमा ऋण लाग्यो। त्यसपछि 5000 रुपियाँबाट पशुपतिनाथ मन्दिर जाने बाटो छेउमै पूजा सामान बेच्न थाल्नुभयो। अहिले त्यसैबाट मनग्गे कमाई भइरहेको छ। जित्तै आज 5000 रुपियाँ अरूसँग ऋण खोजेर आज बसेको मान्छे आज मैले 5 तला घर बनाएको छु। यतापट्टि पसल छ, गरिरहेको छु अहिले। तर कर्म गरे फल पाइन्छ भन्ने कुरामा म गीता पनि पढेको मान्छे हो। त्यसले गर्दा मैले होला नि त केही त होला, सबै बाँचेका छन्, म पनि बाँचुम्ला भन्ने हिसाबले रहेको हो र मलाई राम्रो पनि भएको छ। म सन्तोष पनि छु। ललितपुरकी सुनिता श्रेष्ठ सिलाइ कटाईको काम गर्नुहुन्छ। उहाँले पुराना कपडाबाट झोला, अरू लुगाफाटा र हस्तकलाका सामान बनाउनुहुन्छ। सिलाइ कटाईमा लागेको 12 वर्ष भयो। यसै व्यवसायबाट हुने कमाईले केटाकेटी पढाउन, कोठा भाडा तिर्न र खाना खर्च पुगेको छ। श्रीमानसँगको सम्बन्ध विच्छेद र माइतीको हेलापछि उहाँले सङ्घर्ष गर्न थाल्नु भएको हो। खाना खाने पैसा नहुँदा दालमोट चिउरा खाएरै पेट भर्नुभयो। पैसा कमाउन जे काम भेटाउनु भयो त्यही गर्नुभयो। अहिले उहाँले सिलाइ कटाई र बुटिकबाट महिनाकै 30 देखि 50 हजार रुपियाँसम्म कमाउनुहुन्छ। पहिला त अब म एक ठाउँमा बसेर बुनेर सिलाउने काम गर्दाखेरि त सबैजना देखे जतिले हेत्तेरिका के काम गरेर बसेको यस्तो भन्ने हुन्थ्यो। अब अहिले सबैजनाले चिनिनुहुन्छ। सङ्घर्ष गर्दै यो ठाउँमा पुगेँ, सफल पनि भएँ। यसरी सङ्घर्ष गरेर सफल भएकाहरू धेरै छन्।
उनीहरू भन्छन् जीवनमा धेरै खाले हन्डर ठक्कर खेप्नुपर्छ, तर हिम्मत नहारी मेहनतका साथ अगाडि बढ्ने हो भने एक न एक दिन सफलता हात लाग्छ। काठमाडौँको बानेश्वर बस्ने सुर्खेतका भूपेन्द्र सुनारको अनुभव पनि यस्तै छ। जीवनमा दुःख सबैलाई पर्छ, जीवन भएपछि दुःख र सुख त भइरहन्छ। दुःख पर्यो भन्दैमा जीवनमा हिम्मत हार्नु भएन। त्यो सुखको आशमा भए पनि जीवन बाँच्दै सङ्घर्ष गर्दै जाने भने एक दिन अवश्य पनि सफलता भइन्छ। जीवनमा दुःखपछि सुख अवश्य आउँछ। दुःख चाहिँ कन्टिन्यू गर्दै जानुपर्छ। मेहनतको फल त एक न एक दिन अवश्य पाइन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेवारी समुदायमा नयाँ पुस्ता माझ मौलिक पहिरन लगाउने चलन चाडपर्व, भोज भतेर वा सभा समारोहमा सीमित बनिसकेको छ। शहरी क्षेत्रका बुढापाकाले समेत सर्ट प्यान्ट लगाउन थालिसकेका छन्। मौलिक पहिरन लगाउनेमा शहर र पहाड़ी क्षेत्र बीचको बस्ती ललितपुरको सुनाकोठी, ठेचो, चापागाउँ, हरिसिद्धि, ठैव, सिद्धिपुर, बोगमती, खोकना, काठमाडौँको कीर्तिपुर लगायत 7 गाउँ, टोखा, मनमैजु, साँखु र भक्तपुरको कोर बस्तीका बुढापाका मात्र बाँकी छन्। तर पछिल्लो समय फरक पहिचान बोक्ने मौलिक पहिरनको संरक्षण र निरन्तरताका लागि स्थानीय बासिन्दाहरू जुर्मोराउन थालेका छन्। काठमाडौँ क्षेत्रपाटीका 40 वर्षका यादवलाल कायस्थले असार महिनादेखि दैनिक भातगाउँले टोपी, तपाल, स्टकोट लगाउन थाल्नु भएको छ। ललितपुर गुसी गालका 49 वर्षीय राजाराम तण्डुकार कार्तिक महिनादेखि हप्तामा 2 दिन शुक्रबार र शनिबार मौलिक पहिरन र जुत्ता भने गोल्ड स्टार लगाउनुहुन्छ। दुवैजना सम्पदा अभियन्ता हुनुहुन्छ। उनीहरूलाई शुरूमा मौलिक पहिरन लगाएर घर बाहिर निस्कँदा कतिपयले संस्कृति सम्पदा संरक्षणको नाममा ढोङ देखाएको भनी आलोचना गरे। कतिपयले पुरातन सोच र कट्टर जातिवादीका रूपमा इंगित गरे। धेरैले कार्यक्रम वा भोज भतेरमा जान लागेको हो भनी जिज्ञासा राखे। तर आफूहरू विशुद्ध मौलिक पहिचान जोगाउन लागि परेको र अहिले सबैले तारिफ गर्न थालेका अभियन्ता कायस्थ सुनाउनुहुन्छ। संस्कृति सम्पदाको संरक्षण र प्रवर्धनसँगै जनप्रतिनिधिलाई आफ्नो बाचाप्रति ध्यानाकर्षण गराउन मौलिक पहिरन लगाउन थालेको दुवै अभियन्ताको भनाइ छ। मौलिक पहिरनले पहिचान मात्र नभई देशको अर्थतन्त्र उकास्न पनि मद्दत गर्ने तण्डुकारले बताउनुभयो। मौलिक वेशभूषा जातीय पहिचानसँग मात्र सम्बन्धित छैन, धार्मिक, सामाजिक, सांस्कृतिक र पर्यावरणीय दृष्टिकोणबाट पनि उत्तिकै महत्वपूर्ण छ। आधुनिक पहिरनको प्रभाव बढेसँगै परम्परागत हाकु पटासीमा सजेका नेवार महिला हत्तपत्त देख्न पाइँदैन। नेवारी मौलिक पहिरनको चलन किराँत कालदेखि चल्दै आएको अनुमान गर्न सकिन्छ। माया मौलिक पहिरनको कान्तिपुरले खबर छापेको छ।
मेरो पनि भन्नु छ। सत्ता साझेदार दलहरू बीचको एकता जसरी पनि जोगाउने पक्षमा आफू रहेको प्रधानमन्त्री प्रचण्डको भनाइमा एक प्रसाद घिमिरेको प्रतिक्रिया छ। आफ्नो खुट्टामा आफै बन्चरो हान्ने अनि खुट्टा जोगाउँछु भन्ने कुरा पत्याउन सकिएन। छिनछिनमा बोली फेरिरहने नेताहरू भएको देशमा कसैको पनि भर छैन। यही विषयमा सञ्जय घलानले लेख्नु भएको छ, हरेक सरकारलाई गठबन्धन टिकाउनै मुस्किल छ। प्रधानमन्त्रीको कार्यकाल कुर्सी जोगाउन दौडधुप गर्दैमा सकिन्छ। देश विकास गर्ने कसले र कहिले होला? नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति कांग्रेसबाटै हुनेछ भनेर दावी गर्नुभएको खबर उज्यालो अनलाइनमा पढेर मणिराम ढकालले लेख्नु भएको छ, नेपालका राजनीतिक दलहरू पद र पावरको लागि किन मरिहत्ते गर्छन् बुझ्नै गाह्रो। नागरिकको मन जित्ने गरी काम गर्ने नेताको जहिल्लै खडेरी। अनि 20 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा हिजो नेपालले भुटानलाई 4 गोलले हराएको खबरमा इन्द्र सुनारले व्यङ्ग्य गर्दै लेख्नु भएको छ, नेपाली टिमलाई बधाई छ। महिला फुटबलमा भुटान छ र त नेपालले जितेको खबर सुन्न पाइन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको हिजो निधन भएको छ। 79 वर्षको उमेरमा मुशर्रफको निधन भएको बीबीसीले जनाएको छ। इमिलोडाइस रोगबाट पीडित मुशर्रफ लामो समयदेखि अमेरिकन अस्पताल दुबईमा उपचार गराइरहनु भएको थियो। मुशर्रफ सन् 2001 देखि 2008 सम्म पाकिस्तानका राष्ट्रपति हुनुहुन्थ्यो। पाकिस्तानका अर्को प्रसंगमा त्यहाँ सरकारले सेना र न्यायपालिकाको उपहास गर्नेलाई 5 वर्ष जेल सजायको प्रस्ताव गर्ने विधेयक तयार पारेको छ। सरकारले दण्ड संहिता र फौजदारी प्रक्रिया संहितालाई परिवर्तन गर्ने विधेयक तयार गरेको हो। सामाजिक सञ्जाल लगायत जुनसुकै माध्यमबाट पाकिस्तानी सेना र न्यायपालिकाको निन्दा गर्नेलाई 5 वर्षसम्म कैद सजायको प्रस्ताव विधेयकमा गरिएको छ। प्रस्तावित विधेयक चाँडै संघीय मन्त्री परिषद समक्ष प्रस्तुत गरिनेछ। राज्यका महत्वपूर्ण निकाय र तिनका अधिकारी विरुद्ध घृणा जगाउने उद्देश्यले नियतवश गरिएका साइबर आक्रमण र अभियानलाई नियन्त्रण गर्न यस्तो विधेयक आवश्यक भएको संघीय मन्त्री परिषदको कार्यालयलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लीग फुटबलमा टोटनह्यामले म्यान्चेस्टर सिटीलाई पराजित गरेको छ। गैराती भएको खेलमा टोटनह्याम 1-0ले विजयी भएको हो। टोटनह्यामको जितमा खेलको 15 मिनटमा ह्यारी केनले गरेको गोल नै निर्णायक बन्यो। हारपछि शीर्ष स्थानमा पुग्ने होडमा रहेको म्यान्चेस्टर सिटीलाई धक्का लागेको छ। दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीको 21 खेलमा 45 अङ्क छ। जितपछि टोटनह्यामको 22 खेलमा 39 अङ्क छ। टोटनह्याम अङ्क तालिकाको 5औं स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा नटिङहम फरेस्ट विजयी भएको छ। लिड्स युनाइटेडलाई 1-0 गोल अन्तरले हराउँदै नटिङहम फरेस्ट विजयी भएको हो। काया कैरनमा अब केही खबर संक्षेपमा। राष्ट्रिय सभा उपाध्यक्षमा उर्मिला अरियाल निर्विरोध निर्वाचित हुनुभएको छ। यद्यपि राष्ट्रिय सभाले औपचारिक घोषणा गर्न बाँकी छ। हिजो तोकिएको समयमा उपाध्यक्ष पदमा अरियालको एकल उम्मेद्वारी परेको थियो। कांग्रेस सहित विपक्षी दलहरूले उपाध्यक्षमा उम्मेद्वारी नदिएर अरियाललाई समर्थन गरेसँगै उहाँ निर्विरोध हुनुभएको हो। देशकै पहिलो गभर्नर र पहिलो अर्थ सचिव भएर नेपाली अर्थतन्त्रको जग बसाल्न महत्वपूर्ण योगदान गरेका हिमालय शमशेर राणा भौतिक संसारबाट विदा हुनु भएको छ। उपचारका लागि अस्पताल पुर्याएका हिमालयको 95 वर्षको उमेरमा हिजो बिहान निधन भएको हो। राणा प्रधानमन्त्री देवशमशेरका पनाती उहाँ। राणा शासन 2007 सालको क्रान्तिपछि हुर्किँदै गरेको प्रजातन्त्र, निर्दलीय पञ्चायत र त्यसपछिका कैयौं महत्वपूर्ण राजनीतिक आरोह अवरोहका साक्षी समेत हुनुहुन्थ्यो। हिमालय गभर्नर रहेकै बेला भारतीय मुद्रासँग नेपालको स्थिर सतही दर कायम गरिएको थियो। सिराहाको लाहानबाट प्रहरीले 1000 रुपियाँ दरका 4,35,000 नक्कली नेपाली नोट सहित 2 जनालाई पक्राउ गरेको छ। यस्तै काठमाडौँको न्यू रोडबाट हुन्डीको 82 लाख रुपियाँ सहित 2 जना पक्राउ परेका छन्। गएको जेठमा वर्षात शुरू भए लगतै सुरुङ बन्द गरेर मंगिरदेखि मेलम्चीको पानी काठमाडौँ पठाइयो। कुलो जस्तो बनाएर पानी सुरुङमा प्रवेश त गराइएको थियो, तर सामान्य वर्षात हुने बित्तिकै हिलो माटो र गेग्रान बगेर सुरुङको मुख थुनिने अवस्था छ। प्राविधिकहरू भन्छन् हेडवर्क्स निर्माणको यही गति अवस्थामा रहे 4 महिनापछि फेरि सुरुङ बन्द गर्नुपर्छ। र गैंडा पाइने एसियाका नेपाल, भारत, भुटान, इन्डोनेसिया र मलेसियाका सरकारी अधिकारी र संरक्षणकर्मी तथा विज्ञ सम्मिलित बैठकले
एसियन गैंडा संरक्षणका लागि चितवन घोषणापत्र 2023 जारी गरेको छ। चितवनको पटिहानीमा हिजो सकिएको 3 दिने बैठकले गैंडा संरक्षण, गैंडाको संख्या व्यवस्थापन, वासस्थान व्यवस्थापन, अनुसन्धान तथा सूचना आदान प्रदान, समन्वय र सहकार्य जस्ता विषयमा सहमति गर्दै घोषणापत्र जारी गरेको हो। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। आफ्नो टाउको फुटेपछि मितको टाउको बेलै सरी। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। सरकारबाट बाहिरिए पनि समर्थन कायमै राख्ने रासोपाको निर्णयले सरकारको अंक गणित सुरक्षित, सत्ता साझेदार दलहरू बीचमा विश्वासको संकट भने कायमै। इन्धनको मूल्य 2 पटक घट्दा पनि यातायात भाडा घटेन, सरकारले तोके भन्दा बढी भाडा तिर्नु परेको यात्रुको गुनासो। किसानले कृषि उत्पादन बढाइरहे पनि बजार नपाउँदा चिन्ता, व्यवसायमा धैर्यताको खाँचो, दुःखमा नआत्तिन र हिम्मत नहार्न व्यवसायीको आग्रह। पाकिस्तानमा सेना र न्यायपालिका उपहास गर्नेलाई 5 वर्ष जेल सजाय, साइबर आक्रमण र घृणा जगाउने अभिव्यक्तिलाई नियन्त्रण गर्ने उद्देश्य। र इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी पराजित, टोटनह्याम विजयी, लिड्स युनाइटेडलाई नटिङहम फरेस्टले हरायो। र अन्त्यमा आजको कार्टुन। आज हामीले अनुपले बनाउनु भएको कार्टुन लेखेका छौं। मिडियामाथि आक्रोश पोखेका पूर्व मिडियाकर्मी समेत रहेका रवि लामी छानेलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ लामी छानेको हिजो र आजका 2वटा रूप छ। हिजो उनी काँधमा क्यामेरा बोकेर नेतालाई पुक्क लात्तो हान्न खोज्दैछन्, अनि आज चाहिँ हातमा घण्टी झुन्ड्याएर मिडियालाई लात्तो ताग्दैछन्। पत्रकार हुँदा नेतामाथि आक्रोश, नेता हुँदा पत्रकारमाथि आक्रोश।